नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको यो प्रस्तुतिमा गडलिउड स्टुडियोबाट नवीन दाहाल यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, विगत केही श्रृङ्खलादेखि हामी सन्तुलित जीवन अन्तर्गत नशामुक्त जीवन शीर्षकमा चर्चा गरिरहेका छौँ र गत प्रस्तुतिमा पनि हामीले लागु पदार्थमा समावेश भएका अथवा लागु पदार्थ प्रयोग गरिरहेका व्यक्तिहरूलाई लागु पदार्थबाट कसरी मुक्त गर्न सक्छौँ, कसरी नशाबाट मुक्त गर्न सक्छौँ भन्ने विषयमा केन्द्रित भएर चर्चा गऱ्यौँ। आज पनि हामी यही विषयमा केन्द्रित हुँदैछौँ कि लागु पदार्थ अर्थात् ड्रग्समा लागेका युवाहरू र व्यक्तिहरूलाई त्यो नशाबाट, त्यो लागु पदार्थबाट कसरी मुक्त गर्न सक्छौँ, यही विषयमा चर्चा गर्छौँ। यसका लागि आज पनि हुनुहुन्छ ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका वरिष्ठ राजयोग प्रशिक्षक राजयोगी ब्रह्माकुमार रामसिंह ऐर। उहाँलाई आज पनि स्वागत गरौँ। रामसिंहजी, आजको प्रस्तुतिमा यहाँलाई स्वागत छ। ओम शान्ति, धन्यवाद। ओम शान्ति। रामसिंहजी, विगत अर्थात् गत प्रस्तुतिमा हामीले चर्चा गऱ्यौँ यो लागु पदार्थमा संलग्न भएका लागु पदार्थका प्रयोगीहरूलाई यो नशाबाट कसरी मुक्त गर्न सक्छौँ, विशेष गरी युवाहरूलाई कसरी मुक्त गर्न सक्छौँ भन्ने विषयमा हामीले चर्चा गऱ्यौँ। आज पनि यो विषयलाई अलिकति निरन्तरता दिउँ जस्तो लागेको छ। हाम्रा युवाहरूलाई लागु पदार्थको दुर्व्यसनबाट सचेत गराउनको लागि, त्यहाँबाट मुक्त गराउनको लागि अथवा त्यहाँ जान नदिनको लागि हामीले के कस्ता योजनाहरू, के कस्ता कार्यक्रमहरू हामीले दिन सक्छौँ, गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई, अथवा सुझावयुक्त धारणाहरू के छ? वास्तवमा हामी सबैको प्रयासहरू के हुनुपर्दछ भन्दा युवा भनेकै समाजको सबभन्दा ठुलो प्रोपर्टी हो। मुलुकको, समाजको एउटा बहुतै महत्त्वपूर्ण प्रोपर्टी हो। यदि यो कुनै कारणले गर्दाखेरि यदि नराम्रो मार्गमा, कुलत र दुर्व्यसनतिर गएर आफ्नो जिन्दगीलाई बर्बाद गर्दैछ, आफ्नो जीवनको जुन उद्देश्य हो त्यसलाई अर्कै बाटोतिर लगिरहेको छ र समयअनुसारको जुन नकारात्मक वातावरण छ, चारैतिरको जुन एउटा नकारात्मक परिस्थिति छ, त्यसको प्रभाव बढी युवामा पर्ने गर्दछ। अहिले के भनिन्छ भन्दा द इन्टेन्सिटी अफ नेगेटिभिटी इज मोर पावरफुल देन पोजिटिभिटी भन्छ कि, अथवा नकारात्मक कुराको प्रभाव जति शक्तिशाली हुन्छ त्यो सकारात्मक भन्दा त्यसको कमी हुन्छ अरे कि। यस्तो बेला छ किनभने अहिलेको वातावरण त्यस्तो छ, माहौलै त्यस्तो छ। त्यसैले त्यस्तो वातावरणमा खास गरी युवाहरू भनेको अलिकति केही न केही जानु भने जाने, राम्रो ठाउँमा पनि नराम्रो ठाउँमा जाने बानी हुन्छ। प्रयोग गर्ने के हो त यो, यसमा के हुन्छ त, कस्तो किसिमको यसमा अनुभव हुँदो रहेछ भन्ने हिसाबले, एउटा किसिमको के भने जानकारी लिने हिसाबले पनि र साथीभाइहरूको लयमा लागेर पनि त्यतापट्टि आकर्षित हुन्छन्। तसर्थ यस्ता युवाहरूलाई यस्तो मार्गबाट बचाउनका लागि सबभन्दा बढी निगरानी हैन, जो जिम्मेवार निकायहरू छन् समाजमा, सोसल अर्गनाइजेसनहरू छन् या सरकारी निकायहरू छन् या अभिभावकहरू छन्, उहाँहरू सबैले यस्तो ठाउँमा युवाहरूलाई भर्सक हामीले यस्तो मार्गमा नजान दिनका लागि बढी सतर्क हुनुपर्छ, सावधान हुनुपर्छ भन्ने किसिमको सोचका साथमा केही सुधारात्मक कुराहरूमा अर्गनाइजेसन अझ डेभलप गर्ने, बढी सङ्ख्यामा अर्गनाइजेसनहरू बनाउने जसले युवाहरूलाई निगरानी राखुन् र खास गरी सुध्रेका युवाहरू, मानौँ न जुन युवाहरू यस्तो कुलत दुर्व्यसनबाट मुक्त लिडिङ गर्न सक्ने र उनीहरूको सोच राम्रो भएको समाजमा यस्ता पनि किसिमका युवाहरू छन् जसले कुरो बुझेका छन् कि हाम्रा युवा साथीहरू, हाम्रा युवा दाजुभाइहरू नराम्रो मार्गमा, कुलतमा फसेर आफ्नो जिन्दगी बर्बाद गरिरहेका छन्। आमा बुवाको लागि पनि बोझ बनेका छन्, समाजको लागि पनि बोझ बन्ने अवस्था भइसकेको छ। यस्ता भाइ बहिनीहरूलाई, यस्ता चाहिँ साथीहरूलाई बचाउनुपर्छ भन्ने सोच भएका युवाहरूलाई पनि हामीले समेटेर एउटा सुधारात्मक अर्गनाइजेसन उनीहरूको पनि खडा गऱ्यौँ। युवाका लागि युवा नै, समकालीन व्यक्तिको कुरा युवाहरूले बढी सुन्छ कि त्यसलाई बढी महत्त्व दिन्छ। मेरो साथीले मलाई यसरी भनिरहेको छ, किनभने कतिपय कुरा जुनियरले सिनियरसँग स्पष्ट रूपमा भन्नु सक्दैन। काउन्सिलिङको दौरानमा आफ्ना कतिपय कुरा लुकाउँछ कि त्यो कुरालाई एकदम खुला दिलले उनीहरूको अगाडि राख्न सक्दैन। यदि साथीभाइ त्यही रूपमा छन् जस्तो भनिन्छ नि, आफ्ना दिलमनका कुराहरू साथीभाइसँग पोख्छ अरे कि। त्यसैले त्यस्ता साथीभाइहरू जो कुलततिर अगाडि बढेर होइन आफूलाई चाहिँ रिजर्भ राख्छन् अथवा आफ्ना कुराहरू खोलेर भन्दैनन्, त्यस्तै खालका विद्यार्थीहरूको एउटा सुधारात्मक अर्गनाइजेसनलाई युवा मैत्री कार्यक्रम जस्तो भनौँ, त्यसलाई त्यही नाम दिउँ, हामीले युवा मैत्री कार्यक्रमको नाम दिउँ अथवा युवा सुधार कार्यक्रम दिउँ होइन, त्यस्तो साथीहरूको पनि अर्गनाइजेसन बनाएर पहल गर्यो भने त्यो पनि एउटा उपाय हुनसक्छ। अनेक उपायमध्ये त्यो पनि एउटा उपाय हुनसक्छ। अर्को रोजगारीको सन्दर्भ के छ? अब यस्तोमा हुनसक्छ कतिपय युवाहरूले रोजगारी नपाएर, काम नपाएर
अथवा ठाउँमा जस्तो सोचेको त्यस्तो कुरो नपाएर पनि होला। त्यस्ता विद्यार्थीहरूलाई यदि कोही त्यो हिसाबले रोजगारी नपाएर हैन धेरै प्रयत्न गर्दाखेरि पनि कहीँ कतै स्थान नपाएर त्यसरी फसेका हुन् भने उहाँहरूलाई हामीले रोजगारीको व्यवस्था पनि गरिदिउँ अथवा त्यस्ता किसिमका अपर्च्युनिटीहरू पनि राज्यले राज्यको दायित्व पनि हो र समाजमा अर्गनाइजेसन पनि छन्। हेर्नुहोस् अब जस्तो भनौँ न जससँग सम्पत्ति छ मुलुकका अलिकति सम्पत्तिमानहरूले त्यो पनि सोच्नु पर्यो कि जस्तो हिजो अस्ति मात्रै हामी अमेरिकाको बिल गेटको कुरा पढिराखेका थियौँ। बिल गेटले तपाईँको चाहिँ झन्डै झन्डै 2900 भन्नाले झन्डै 29,000 चाहिँ करोड रुपियाँ उहाँले पोलियो चाहिँ व्यवस्थाको लागि दिनुभयो, डोनेट गर्नुभयो भन्छ। समाजमा यस्ता व्यक्तिहरू पनि छन् जससँग प्रशस्त मनी छ, प्रशस्त आर्जन छ, किन समाजको दायित्व पनि त हो नि, समाज वेलफेयरको काम गरौँ भन्ने दायित्व पनि त हो नि। यो त राम्रो कुरा हो नि। अहिलेका यस्ता धनाढ्य व्यक्तिहरूलाई पनि समाजको सबभन्दा विश्वमै जुन एउटा ठुलो समस्या भएको छ हामीले आर्जन गरेको सम्पत्ति त्यस्तो समस्या निदानमा लागोस् भन्ने चिन्तन भनेको राम्रो चिन्तन हो नि। त्यस्तै हाम्रा युवा पिँढीहरू जो हाम्रै भोलि देशका लागि समाजका लागि आधार स्तम्भहरू हुन् तिनीहरू नै को मार्गमा लागेर को बाटोमा लागेर आफ्नो जिन्दगीलाई त बोजिलो बनाएकै छन्, समाजको लागि एउटा ठुलो बोझ हो त्यो भोलि। त्यस्तो कुलतमा फसेका व्यक्तिहरूको समूह बढ्दै गयो भने मुलुकको लागि एउटा ठुलो क्रोनिक डिजिज हो, ठुलो समस्या हो। यो समस्याबाट हामी सबै पनि तडपिन्छौँ है। यो समस्याले उसलाई मात्रै हान्ने होइन, भोलि त्यो समस्या हामी कहाँ पनि आइपर्छ भन्ने चिन्तन यदि समाजका योग्य व्यक्तिहरू जससँग त्यो हैसियत छ, त्यो अवस्था छ, उनीहरूले पनि यस्ता अर्गनाइजेसनमा केही कुरो व्यय गर्ने र त्यसका लागि मानौँ त्यो यदि उसले जबै नपाएर त्यस्तो भएको हो भने त्यस किसिमको सोच पनि यदि समाजमा पलाउने हो र त्यो सोचले पनि एउटा राम्रो किसिमको मुभ लिने हो भने, गति लिने हो भने वास्तवमा मलाई लाग्छ युवाहरूका आवश्यकता, उनीहरूले नपाएको काम, यस्ता कुरामा पनि उनीहरूलाई अपर्च्युनिटी दिन सकिन्छ र त्यस अवस्थामा यस्ता दुर्व्यसन र कुलतबाट एउटा मुक्तिको उपाय त्यो पनि हुनसक्छ। अर्को चाहिँ युवाहरूलाई बढी सृजनशील काममा पहिलेदेखि व्यस्त गराउने, उनीहरूलाई काम दिने, सृजनशील कुराहरूमा व्यस्त गरायो भने उनीहरू चाहिँ यस्ता कुलततिर दुर्व्यसनतिर लाग्दैन थिए भन्ने खालका कुराहरू पनि आएको छ। स्वाभाविक रूप हो उनीहरूलाई मनोरञ्जनका साधनहरू दिने होइन, खेलकुदका साधनहरू दिने, केही क्रिएटिभिटी कसरी उनीहरूको दिमागलाई हामीले विभिन्न राम्रो सृजनात्मक कार्यमा उनीहरूको खुबीलाई होइन त्यसबाट हामी लिन सक्छौँ, त्यो खुबीलाई प्रयोग गराउन सक्छौँ भन्ने पक्षमा पनि समाजमा त्यस किसिमको सोच आएर त्यस्ता अपर्च्युनिटीहरू, त्यस्ता किसिमका क्लबहरू खोलेर उनीहरूलाई यदि त्यो पनि दिइन्छ भने त्यो पनि एउटा उपाय हो। र अब बिमारी लागिसकेका मानिसहरू जो कुलतमै फसिसकेका मानिसहरू छन् तिनीहरूलाई चाहिँ नि ठिक गर्नका लागि, तिनीहरूको रोग निको गर्नका लागि जुन समाजमा यिनीहरूको पुनर्वास गर्ने जुन संस्थाहरू छन् तिनीहरू कहाँ नै वास्तवमा पठाउनु पर्ने अवस्था हुन्छ। कहिलेकाहीँ के हुन्छ भने त्यो रोग अब चाहिँ हुँदैन, जस्तो फर्स्ट स्टेज, सेकेन्ड स्टेज, थर्ड स्टेज हुन्छ। थर्ड स्टेजमा गइसकेपछि त अब यो सामान्य अर्गनाइजेसन, सामान्य कुराले त्यसको कुरा हुँदैन, रोगी नै भइसकेको हुन्छ, रोगीको लागि उपचार गर्नै पर्छ। त्यसको लागि झन्डै 2 वर्षको विधि हुन्छ। यस्ता चाहिँ रोगीहरूलाई करिब 2 वर्षसम्म त्यो सुधार केन्द्रमा अब त्यति कसैले नराख्न सक्ने अवस्था पनि हुन्छ, त्यो खर्चिलो पनि हुन्छ। तथापि 6 महिना वर्ष दिनको अवधिमा त्यस्ता बच्चाहरूलाई, त्यस्ता भनौँ न दुर्व्यसनीहरूलाई त्यो निगरानीमा राखेर उनीहरूको दैनिक जीवन पद्धतिलाई परिवर्तन गर्दै गर्दै, किनभने त्यो लागु पदार्थको बानी पनि कडा नै हुन्छ, त्यो कडा बानीलाई, कडा संस्कारै भनौँ न, एक प्रकारको संस्कार बनिसकेको हुन्छ, कन्डिसन्स भन्छ कि त्यसले चाहिँ उसलाई परिचालन गर्ने किसिमको भित्रबाट त्यो एउटा फोर्सै बनिसकेको हुन्छ। त्यसको परिवर्तनका लागि चाहिँ वास्तवमा दैनिक रूपमै उनीहरूलाई निगरानीमा राख्नुपर्ने हुन्छ, टाइम लिनुपर्ने हुन्छ। आजको भोलि हुने कुरो होइन, जादुको छडी जस्तो होइन, जादुको छडी जस्तो हुँदैन, यो भइहाल्यो तुरुन्तै हुने कुरो, समय लाग्छ, समयमा धेरै धारण पनि गर्नुपर्ने हुन्छ र उनीहरूलाई जुन प्यारामिटर अनुसार दबाई गर्ने कुराहरू छ त्यो गर्नुपर्ने हुन्छ। तर कहिलेकाहीँ के हुन्छ भने त्यति गर्दा गर्दै पनि जब त्यो सुधार केन्द्रबाट पुनर्स्थापनाबाट बाहिर आउँछ फेरि त्यस्तै किसिमको माहौलमा तुरन्त फसिहाल्छ। त्यही भएर अनि हामीले पछिल्लो अपडेट हेर्दाखेरि, पछिल्लो तथ्याङ्कहरू हेर्दाखेरि, चर्चाहरू सुन्दाखेरि के भयो भने धेरै सुधार केन्द्रहरूमा राखेका त्यस्ता व्यक्तिहरू फेरि पछि घरमा आएपछि त्यही ड्रग्समा फेरि गएको, त्यही वर्गमा गएको, त्यस्तै पहिलाकै अवस्थामा गएको भन्ने पनि पाएका छौँ। अब यसको लागि स्थायी नसाबाट मुक्ति प्राप्तिको लागि चाहिँ के उपाय छन् भन्ने विषयमा चर्चा गर्ने क्रममा हामी छौँ यतिखेर। अवश्य वास्तवमा अब यो उपचार गर्ने संस्थाहरूको निचोड पनि त्यही हो। मुलुकमा त्यति भनौँ न सङ्ख्यामा साइकोलोजिस्टहरू, मनोवैज्ञानिकहरू छैन, मनोचिकित्सकहरू छैन जसले सबै ड्रगिस्टहरूलाई चाहिँ आफू कहाँ उपचार गर्न सकुन्। त्यही भएर सरकारी निकायहरू, यस्ता उपचार गर्ने निकायहरूको ध्यान पनि के छ भन्दा उनीहरूको यस्ता आध्यात्मिक अर्गनाइजेसनहरू
जसमा हाम्रो ब्रह्मा कुमारी पनि पर्छ, हजुर, जसले मानवीय मूल्य, जीवनको मूल्यका विषयमा व्यक्तिलाई परिचित गराउँछ। अब यसमा पनि बडो प्यारसँग उनीहरूलाई ड्रगिस्टलाई धेरै कडा रूपमा पनि भन्नु हुँदैन, बडो प्यारसँग हामीले जस्तो भनौँ न, तपाईँलाई त्यत्तिकै त केही भन्नु मिल्दैन, तर तपाईँलाई ऐना देखाइदियो तपाईँको चेहरा के छ भन्ने कुरो थाहा हुन्छ हुँदैन। ए मेरो यहाँ मुसो लागेको रहेछ, यहाँ यस्तो रहेछ भनेर तपाईँले त्यसलाई एउटा रियलाइज गर्नुहुन्छ र त्यो अनुसारले आफूलाई चाहिँ परिवर्तन गर्नुहुन्छ। एक्ज्याक्टली त्यतिखेरको अवस्था उनीहरूको साह्रै दयनीय अवस्था हुन्छ, अज्ञानमा फसेको अवस्था हुन्छ। त्यसैले त्यो कमजोर मानिसलाई बडो प्यारसँग, स्नेहसँग, कहिलेकाहीँ सुनाउनुभन्दा पहिले उनीहरूलाई प्यार दिनुपर्छ भन्छ कि प्यारले काम निक्लिन्छ भन्छ, क्रोधले डाँटेर निक्लिँदैन। कहिलेकाहीँ परमात्माको महावाक्य पनि त्यही निक्लिन्छ, जुन काम प्यारले निकाल्न सकिन्छ त्यो मारले र क्रोधले निकाल्न सकिँदैन भन्छ नि। त्यस्तै त्यस्तो व्यक्तिहरूलाई, त्यस किसिमले ड्रगमा फसेका व्यक्तिहरूलाई कसैले माया गर्दैन कि ड्रगिस्ट हुनु भने उनीप्रति हेर्ने दृष्टिकोण हेको दृष्टिकोण हुन्छ, घृणाको दृष्टिकोण हुन्छ। तर हाम्रो अर्गनाइजेसनमा जो यसमा चाहिँ संलग्न छन्, हाम्रा दिदीबहिनीहरू भाइहरू जसले पनि काउन्सिलिङ गर्छ, त्यस्ता व्यक्तिहरूलाई बडो प्यारसँग, जस्तो भनिन्छ नि रोगलाई घृणा गर्ने रोगीलाई गर्ने होइन, जस्तो डाक्टरले रोगलाई घृणा गर्ने रोगीलाई गर्ने हो नि त। बिचरा त्यो एउटा आत्मा नै हो, त्यो एउटा व्यक्ति हो, त्यो होमनहार एउटा चाहिँ चाइल्ड हो, होमनहार एउटा मुलुकको लागि ठुलो खम्बा हो। त्यो कुलतमा फस्यो, त्यसलाई रोग लाग्यो, मैले आफूले जानेको विद्याबाट त्यसको रोग निको पार्नुपर्छ भन्ने शुभचिन्तन र त्यो शुभचिन्तनका माध्यमबाट त्यस्ता बच्चाहरूलाई हामीले बडो सुन्दर तरिकाले पहिले बोध गराउँछौँ। भाइ तपाईँको वास्तविकता के हो, यो ड्रग जुन खानुभयो, कुलतमा फस्नुभयो, या चाहिँ तपाईँ चाहिँ लागु पदार्थमा फस्नुभयो, या मद्यपानमा फस्नुभयो, यो त तपाईँले पछिल्लो सिकेको कुरा हो। तपाईँको वास्तविकता के हो त, हामी उसको वास्तविक स्वरूपमा लैजाने कोसिस गर्छौँ। उसभित्र भएको सही मूल्यहरूलाई हामीले उजागर गर्ने काम गर्छौँ, देखाइदिने गर्छौँ। त्यो ज्ञान दर्पण भनौँ न, जस्तो चेहरा हेर्नुको लागि बाहिर दर्पण हुन्छ, त्यस्तै उसको भित्री अवस्था देखाउनको लागि भित्री ज्ञान दर्पणमा लैजान्छौँ। त्यो हिसाबले काउन्सिलिङ गर्दाखेरि ऊ पनि सुन्छ कि बडो प्यारसँग सुन्छ। र त्यसपछि आखिर लागु पदार्थ खाँदाखेरि के हुन्छ भन्दा उसले आफ्नो चिन्तालाई बिर्सिने, आफ्नो मनमा भएको पीडालाई बिर्सिने, सर्टेन समय त बिर्सिन्छ नि। अनि त्यो पदार्थको जब नसा उत्रिन्छ फेरि त्योभन्दा बढी चिन्ता हुन्छ, फेरि झन् संसारमा उसको जीवनमा झन् होपलेसनेसको कुराहरू आउँछ, झन् नैराश्यतिर जान्छ, झन् डिप्रेसन बढेर जान्छ। तर खान्जेलसम्म फेरि के हुन्छ, त्यो सबै कुरो बिर्सिन्छ। र राजयोग भनेको एउटा यस्तो किसिमको अभ्यास हो जसले मनलाई आनन्दित दिन्छ, मनमा अथाह आनन्दको अनुभूति गराउँछ, अथाह सुखको अनुभूति गराउँछ। मान्छेलाई चाहिएको के हो भन्नुहोस् त, चाहिएको पनि त उसलाई सुखै चाहिएको, आनन्द चाहिएको, शक्ति चाहिएको, खुसी चाहिएको। उसले त्यसबाट खुसीको अनुभूति गर्छ, आनन्दको अनुभूति गर्छ, बोझ रहितको अनुभूति गर्छ। वास्तवमा राजयोगको अभ्यासले जहाँ आत्माको शुद्ध ज्ञान दिइन्छ, शरीरभन्दा परको एउटा शक्तिको बोध गराइन्छ, र त्यसपछि शक्तिको स्रोत परमात्मा एकाकार हुने तरिका बताइन्छ। र थोरै समय पनि त्यस्ता व्यक्तिहरूलाई जब हामी यो अभ्यास गराउँछौँ, जस्तो भन्ने गरिन्छ नि 72 रोगको एउटै दबाई भने जस्तै, 72 रोगको एउटै दबाई अमृत धारा भनेर भन्छ कि, त्यस्तै मानवीय जीवनका लागि र खास गरी दुर्व्यसनमा, कुलतमा, मद्यपानमा, धुम्रपानमा फसेका युवा प्रौढ जसलाई पनि यदि अमृत धारा रूपी बिमारलाई अमृत धारा रूपी औषधि हो, त्यो औषधि हो भने एउटा राजयोग नै औषधि हो हाम्रो अनुभवमा। सुरुका दिनहरूमा मानिसहरू बडो चाहिँ परिशान भएर आउँछ, कोही रक्सीमा चुल्लुमा डुबेको अवस्था हुन्छ, कोही च्यान स्मोकरको रूपमा हुन्छ, कोही कतै काहीँ ड्रगमा फसेको अवस्थामा पनि हुन्छन्। यदि उसले चाहेर हाम्रो सम्पर्कमा आयो, हामीले राम्रो तरिकाले ह्यान्डल गर्न सक्यौँ भने, गर्ने चाहिँ त्यो मौका हामीलाई दियो भने, वास्तवमा यस्ता धेरै उदाहरणहरू छन्। तर त्यो व्यक्ति आफ्नो इच्छा पनि त हुनु पर्ला नि उसको, त्यो व्यक्तिको होइन, कसैले बुवा आमाले अभिभावकले जबरजस्ती ल्याइदिएर ल गराइदिनु पर्यो भनेर त फेरि नहोला, स्वयं जो प्रयोगकर्ता व्यक्तिकै चाहना इच्छा चाहिँ हुनु पर्ला नि फेरि, होइन। अब जस्तो यसमा के देखिया छ भने हाम्रो निचोडमा त्यस्तो एकदम क्रोनिक लागु पदार्थमा फसिएको आफ्नो इच्छाले त आउँदैन। हेर्नुहोस्, आमा बुवाले पनि त्यहाँ ल्याएर दिनभरि, फेरि मैले अघि नै भने 1-2 घन्टाले पनि पुग्दैन। त्यस्तो क्रोनिक डिजिज भएको व्यक्तिलाई त त्यस्तो आश्रा केन्द्रहरू जस्ता जो पुनर्स्थापनाका लागि बनेका केन्द्रमा भर्ना गर्नै पर्छ। अब रह्यो त्यहाँ हाम्रो मद्दतको कुरा। अब त्यस्तो ठाउँमा गएर उनीहरूको लागि अन्य चाहिँ जुन किसिमको दैनिक उनीहरूको चार्ट छ, त्यो चार्टभित्र आध्यात्मिक एउटा चिन्तनका लागि, राजयोग अभ्यासका लागि पनि उनीहरूले 1-1.5 घन्टाको टाइम राखिदिएको हुन्छ। त्यहाँ गएर हामीले आफ्नो समय निकालेर एउटा वेलफेयरको हिसाबले, तिनीहरूको कल्याणको हिसाबले त्यहाँ गएर हामीले काम गर्न सक्छौँ। त्यहाँ रेगुलर रूपमा जस्तो वर्षौँदेखि हाम्रो त्यहाँ चलिरहेको छ, वर्षौँदेखि हामीले चलाउँछौँ। त्यसमा बिस्तारै बिस्तारै उनको संस्कारलाई परिवर्तन गर्ने, बानीलाई परिवर्तन गर्नमा ठुलो सफलता प्राप्त भएको हुन्छ। जस्तै यहाँहरूले त जेलमा पनि गएर, ठुल्ठुला जेलमा गएर त्यहाँका कैदीहरूलाई पनि धेरै राम्रो ज्ञान निरन्तर नियमित सुनाउनुहुन्छ, र त्यही भित्रका कैदीहरू ठुल्ठुलो अपराधमा गएर बसेका, सजाय भोगिरहेका कैदीहरूले त्यही भित्र ब्रह्मकुमारीको ज्ञान लिएर धेरै राम्रो जीवन सुधार गरेर बाहिर आएको धेरै उदाहरणहरू हामीले पढेका छौँ, हामीले पढ्न पाएका छौँ। यो पनि धेरै राम्रो
अभियान हो नि। अवश्य, किनभने जेलको जुन कुरा उठाउनु वास्तवमा जेलका कैदीहरूलाई भनौँ मान्छेहरूको हेर्ने नजर के हुन्छ भने यी कैदी हुन्, यिनले त कुनै ठुलो क्राइम गरेकै हुन्छ, यी अपराधी हुन्, हेर्ने दृष्टिकोण नै यो त कैदी हो भनेर हेर्ने हेको दृष्टिकोण हुन्छ। तर हाम्रो जब त्यहाँ प्रवेशता हुन्छ, हाम्रा दिदीबहिनीहरू जहिले राखी बान्ने, कुनै दशैंको पर्वमा टिका लगाउने, हाम्रो लागि त सबै भाइ नै हुन्छन्। त्यतिखेर उनीहरूको चाहिँ त्यो के क्राइम गर्यो, कता के गर्यो भन्ने सबै बिर्सेर उनीलाई सुने हेर्नुहोस्, खुङखारभन्दा खुङखार व्यक्ति जसले नराम्रो काम गरेको छ उसले पनि व्यवहार चाहिँ राम्रो चाहन्छ कि उसलाई गर्ने व्यवहारमा यदि हामीले यो क्राइमर नै हो, यो त चाहिँ अपराधी नै हो भनेर हेऱ्यौँ भने त्यस अवस्थामा कहिल्यै पनि हाम्रो नजिक आउँदैन। यदि उसलाई पनि हामीले प्यारको व्यवहार गर्छौँ, स्नेहको व्यवहार गर्छौँ भने त्यो मान्छे पनि हाम्रो नजिकमा आउँछ अनि हामीले दिने राम्रा कुराहरू सुन्छ। निश्चित रूपमा यदि काठमाडौँकै कुरा गऱ्यौँ भने हाम्रो सेन्ट्रल जेलमा पनि, भद्रकोट जेलमा पनि, महिला जेलमा पनि त्यहाँ धेरै काम गरे, कोही त्यसै फँसेका पनि हुन्छन्, कोही लागु पदार्थको कारोबारमा फँसेका हुन्छन्, कसैको चाहिँ कसै हत्या गरेर फँसेका हुन्छन् र उनीहरूलाई कसैले फसाइदिएको नि हुन्छ। त्यतिखेरको उनीहरूको मनस्थिति यति चाहिँ नि भनौँ न एउटा बदलाको भावना हुन्छ। खास गरी त्यो जेलमा बस्ने मान्छेहरूको यहाँबाट म केही गरी छुटेर गएँ भने जसले मलाई जेलमा हाल्यो त्यसलाई सबभन्दा पहिले सिद्ध्याउँछु भने बदलाको भावना हुन्छ। त्यस्ता चाहिँ बदलाका भावना भएका, ईर्ष्याका भावना भएका, भित्रबाट अझ क्राइम गरौँ भन्ने भावना भएका व्यक्तिहरू जब हाम्रो राज्यको अभ्यासमा आउँछन्, ज्ञानको महत्त्व बुझ्छन्, ए मेरो जिन्दगी के हो, मैले अरूलाई गर्ने कर्तव्य के हो, मेरो वास्तविक स्वभाव के हो, मैले गर्नुपर्ने के हो, यति प्यारो रूपले उनीहरू परिवर्तन हुन्छन् अनि उनीहरू सबभन्दा पछि हामीलाई सुनाउँछन्। अब यहाँबाट गएर सबभन्दा पहिले मेरो काम के हुन्छ भने जसले मलाई यो जेलमा पठायो, जसले मलाई जेलमा फसायो त्यो मेरो महामित्र रहेछ, त्यो मित्रले मलाई यहाँ ल्याएपछि मैले यति राम्रो ज्ञान पाएँ, आफ्नो जिन्दगीलाई सुधार्ने अवसर प्राप्त गरेँ। अब सबभन्दा पहिले म यहाँबाट जब निस्किन्छु त्यो भाइलाई पनि म, त्यो बहिनीलाई पनि म आश्रममै लिएर आउँछु, त्यसलाई पनि राजयोगी बनाउँछु। कति सकारात्मक सोच हेर्नुहोस् त। निश्चित रूपमा संस्कार परिवर्तन भन्छ कि संस्कार परिवर्तन, बानी व्यवहार परिवर्तन। त्यतिखेर जेलमा बस्नेहरू पनि त खानपान, आहार विहार हेर्नु तिनीहरूको यति अभद्र हुन्छ। जब ज्ञानमा आउँछन् त्यो एउटा आश्रमै बनिहाल्छ कि सुधार केन्द्रै बनिहाल्छ। र हाम्रो त इक्जाम्पलै छ हेर्नुहोस्, हाम्रो उसमा के छ भने ठुला ठुला डाकुहरू पनि परिवर्तन भएका छन्। अब जस्तो भनौँ भारतमा पञ्चम सिंह डाकु भनेको कुख्यात डाकु हो। पञ्चम सिंह डाकु भनेको कुख्यात मान्छे, उसले कई मान्छे आफ्नो हातले उसले 100 जनालाई मारेको छ। जब उनीहरूले सरेन्डर गरे भारत सरकारको गाडी हैन, चम्बल सिंहका, चम्बल घाँटीका ठुला ठुला डाकुहरू, माधव सिंह सहितका ती डाकुहरूले जब सरेन्डर गरे, तर उनीहरूमा त्यो ठुलो इल्जाम थियो नि, ठुला किसिमका मतलब दोषहरू लागेका थिए, अनेक अपराधहरू उनीहरूमाथि थिए। त्यही भएर उनीहरूलाई आजीवन कैदको सजाय गर्यो इन्डिया गभर्मेन्टले। सरेन्डर गरेपछि पनि कानुन अनुसार सजाय हुनु पर्यो। त्यसमध्येका जब त्यहाँ हाम्रो दिदीबहिनीहरू गएर त्यहाँ जेलमा कार्यक्रमहरू गरे, राज्यको शिक्षाहरू चलाए, त्यसमध्येको पञ्चम सिंह डाकुलाई यति राम्रो लाग्यो, यति राम्रो लाग्यो, ऊ त साँच्चै राजयोगी बन्यो। आजीवन कैद भारतमा चाहिँ नि कुनै 20 वर्ष भन्ने छैन कानुन, आजीवन जीवनभरि नै राख्नुपर्ने। आजीवन कैदमा भएको मान्छे 5 वर्षको उसको सुधार हेर्दाखेरि पक्का राजयोगी, ऋषि के रत्नागर डाकु ऋषि बने जस्तै, वाल्मीकि बने जस्तै। अनि सरकारले भनौँ त्यहाँको प्रशासनले उसलाई छुट गरिदियो, ल यो त मान्छे सुध्रेछ, राजयोगीलाई किन राख्ने, त सुधार भइसक्यो। वास्तवमा साँच्चै सुधार भयो। जब गाउँमा फर्केको थियो, गाउँका मानिसहरूलाई मारिदिन्थे, मार्न भनेर कसिएका थिए, गाउँमा डाकु आयो किन उसले त्यहाँका मान्छेलाई धेरै मारेका थिए। तर के भने उसले यति राज्यको आफ्नो जीवनमा परिवर्तन गरेको थियो, उसले त्यो मार्न आउने मानिसहरूको समूहलाई पहिले के भने मलाई 2 मिनट टाइम दिनुहोस्, 5 मिनट टाइम दिनुहोस्, मैले आफ्ना कुराहरू राख्छु र त्यसपछि तपाईँहरूलाई ठिक छ मैले बिराएको हो, मैले गल्ती गरेको हो, तपाईँहरू पछि मेरो टुक्रा टुक्रा गरेर काट्नु जे गर्नुहोस्, तर मलाई सुनाउने मौका दिनुहोस्। तर हेर्नुहोस् जादुगरी उसले जुन जीवनमा राज्यको अभ्यास गरेको थियो, संस्कार परिवर्तन गरेको, यति प्यारको भाषा, यति रुहानी भाषा बोल्यो कि साँच्चै त्यो आक्रोशमा आएका व्यक्तिहरू पानी पानी भयो। उसले सबैसँग माफी माग्यो, आफ्नो चाहिँ खुट्टा पर्यो, उसले आफ्नो सबै कुरो रियलाइज गर्यो। पछि त्यो मान्छे साँच्चै चाहिँ ब्रह्मा कुमार बन्यो कि। अनि आफ्नै घरमा गएर राज्यको सेन्टर खोल्यो, आफ्नै छोरी रमालाई पनि सेन्टरको एउटा समर्पित बहिनी बनायो र उनको चाहिँ धेरै ठाउँमा इन्टरभ्यू हुन्छ। अहिले पनि छँदैछन्, सायद मलाई 95 वर्षका भइसके। अब पञ्चम सिंह डाकु भन्न मिल्दैन उहाँलाई, उहाँ राजयोगी पञ्चम सिंह भनेर भनिन्छ। त परिवर्तन त हुँदो रहेछ नि। भनाइको मतलब के हो भने राज्यको विद्यालय अत्यन्तै खुङखारभन्दा खुङखार संस्कार, अति जीर्ण भएको संस्कार, चाहे त्यो कुलतमा होस्, चाहे दुर्व्यसनमा होस्, चाहे कुकर्ममा होस्, विभिन्न कुकर्मले, विभिन्न पाप कर्मले, विभिन्न दुर्व्यसनले जीर्ण भएको मनस्थिति र संस्कारलाई पनि सुधार गर्नमा साँच्चै भन्नुहुन्छ राजयोगी विद्या। तर मान्छेको क्लिक चाहिँ हुनु पर्यो है, चाहना हुनु पर्यो र उसको दिमागले त्यसलाई स्वीकार गर्नु पर्यो। स्वीकार गरेर उसको मनमा क्लिक हुन्छ भने सुधार नहुन सक्ने कुरो होइन, सुधार हुन सक्छ। त्यसैले अहिले जुन एउटा समस्या भएको छ, अरूभन्दा पनि यो लागु पदार्थका दुर्व्यसनीहरूको सुधार गाह्रो छ भन्ने जुन समस्या छ, वास्तवमा त्यो समस्याको निदानका लागि यहाँले जुन कुरो उठाउनु भएको छ, साँच्चै राज्यको शिक्षा, ब्रह्मा कुमारी विद्यालयबाट दिइने सत्य ज्ञान र राज्यको शिक्षा, यदि त्यो आत्मालाई, त्यो व्यक्तिलाई
हामीले बडो प्यारसँग गर्न सक्यौँ भने उसले जुन ड्रगबाट आनन्द लिइरहेको थियो, ड्रगबाट जुन किसिमको उसलाई अनुभूति भयो, त्योभन्दा परम गुना मेनी टाइम्स भनौँ न, धेरै गुणाले उच्च कोटिको जब परम आनन्दको, ईश्वरीय आनन्दको, आत्मीय आनन्दको, आन्तरिक सुखको, परमानेन्ट सुखको अनुभूति गर्छ भने ब्रह्माकुमारीले दिने जुन राजयोग र ज्ञान छ, सँगसँगै ज्ञान पनि छ। ज्ञानले के उसलाई बोध गराउँछ भने अरे तपाईँको जिन्दगी त परमात्माको वरदान हो, ईश्वरको गिफ्ट हो। ईश्वरले यति सुन्दर मानव जीवन दिएको छ, यो संसारमा महत्त्वपूर्ण कर्म गर्नका लागि, अरूको सेवा गर्नका लागि, तपाईँ अरूको सेवा गर्नका लागि यहाँ अवतरित भएको आत्माले आफूलाई नै बोझ बनाउने, यानी उसलाई रियलाइज गराउँछौँ कि ज्ञानबाट उसको मूल्य, उसको महत्त्वलाई जागृत गरेपछि उसले कहिले के हुन्छ भने मान्छेहरूलाई हामीले अरू कुरा मात्रै उसको मूल्य बुझाउनुपर्छ कि तपाईँ वास्तवमा के हो त, तपाईँ वास्तवमा एउटा महान शक्ति हो, महान आत्मा हो, प्योर आत्मा हो, सत्य आत्मा। तपाईँ त्यस्तो राम्रो शक्ति छ, तपाईँ त्यो कहाँ कहाँ कता कता बाटो बिराएर अज्ञानका कारण, अन्धकारका कारण यस्तो कुलतमा तपाईँ फसेको, तपाईँको रियलिटी केही होइन, तपाईँको रियलिटी योभन्दा फरक हो भन्ने हिसाबले उसको महत्त्व जब बुझाउँछौँ नि, वास्तवमा त्यस्ता फसेका भनिन्छ नि, अल्ल्याए कुब्जाए भन्छ कि अत्यन्त पापीभन्दा पापीलाई पनि यदि उसको आन्तरिक महत्त्व, रियालिटी के हो त, उसभित्रको शालिग्राम आत्माको महत्त्व के हो भन्ने बुझाइदियो भने त्यो कुरो उसको मनमा क्लिक गर्ने बित्तिकै उसमा एउटा नयाँ जागृति आउँछ। त्यो सबै यहाँहरूले निःशुल्क नै गर्नुहुन्छ? निःशुल्क, हाम्रो सेवा त निःशुल्क नै हो। त्यही भएर पनि दिनभरि राखेर गर्ने त्यस किसिमको आवासीय व्यवस्था त छैन, तर के भने निःशुल्क रूपमा जो पनि आउँछन्, जताबाट नि आउँछन्, जुन किसिमका पनि आउँछन्, ती सबै मानिसहरूलाई हामीले बडो प्यारसँग उनीहरूलाई चाहिँ शिक्षा दिन्छौँ। र हाम्रो निचोडमा अहिले मुलुकभरि लाखौँ यस्ता भाइ बहिनीहरू, मैले अस्ति पनि कुरो राखेको थिएँ, डाइरेक्ट चाहिँ दारू पिएर रक्सी पिएर आएको मान्छे पनि कोर्स गर्न आउँछ, हेर्दाखेरि त मुखबाट गन आइरहेको हुन्छ। हाम्रा बहिनीहरूलाई पनि, टिचरहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। त्यस्ता मान्छेको प्रवाह नगर्ने बडो प्यारसँग कुरा गर्नु छ। साँच्चै त्यस्ता मानिसहरू पनि परिवर्तन भएर एउटा राजयोगी, सन्तुलित घर परिवारमा बसेर अत्यन्त सुन्दर र सुखद जीवन, बहुत आरामदायी जिन्दगी केवल पैसा र पानीले, वस्तु र वैभवले सम्पन्न भएर मात्रै हुँदैन। मानिससँग जे जस्तो छ त्यसैमा रमाउन सक्ने, त्यसैलाई सही रूपमा सन्तुष्टिका साथ प्रयोग गर्न सक्ने एउटा सुन्दर क्षमताको विकास राजयोगले गराइदिन्छ। र यही परिवेशमा अहिलेको समाजमा, अहिलेको वातावरणमा जहाँ दुःख छ, कई प्रकारका घटना छन्, यी सबै घटनाका बिचमा पनि एउटा सकारात्मक चिन्तन, शक्तिशाली चिन्तन, शुद्ध चिन्तन र सुव्यवस्था जीवनमा कायम गर्ने एउटा पद्धति वास्तवमा यो ज्ञान र राजयोगले मानिसलाई दिन्छ, जसबाट जीवन अत्यन्त सुखद र सन्तुलित बन्छ। हुन्छ, धेरै धेरै धन्यवाद रामसिंहजी। असाध्यै महत्त्वपूर्ण विषयमा असाध्यै महत्त्वपूर्ण चर्चा हामीले गऱ्यौँ। यसबाट हाम्रा दर्शकहरूले धेरै लाभ लिनुभयो होला भन्ने हाम्रो विश्वास रहेको छ। यो व्यवस्थित जीवन, सन्तुलित जीवनका लागि नशा मुक्त जीवन भन्ने मूल शीर्षकमा रहेर हामीले धेरै महत्त्वपूर्ण चर्चा गऱ्यौँ। यो सम्पूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। ओम शान्ति, धन्यवाद। ओम शान्ति। आदरणीय दर्शकवृन्द, हामीले सन्तुलित जीवनका लागि नशामुक्त जीवन भन्ने मूल शीर्षकमा रहेर धेरै महत्त्वपूर्ण चर्चा गऱ्यौँ। यो चर्चाबाट पक्कै पनि यहाँहरू लाभान्वित हुनुभयो होला भन्ने हामीलाई विश्वास छ। आगामी प्रस्तुतिहरूमा यस्तै जीवन मूल्यका महत्त्वपूर्ण विषयमा हामी चर्चा गर्छौँ। आगामी प्रस्तुतिहरू यहाँहरू सबैलाई हेर्नको लागि आग्रह गर्दै गडलिउड स्टुडियोबाट नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।